प्रधानमन्त्रीमा रैञ्जेल राम्रो काम गर्छु तर हिजोको अदालतको फैसलाले प्रभाव त पार्यो होइन केही भाइहरूले लड्डु फाई फाई गरे अरे लड्डु खाएछ खुसी भएर चित्र रस छ एउटा गुणस्तरीय वस्तु उत्पादन आजको प्रतिस्पर्धी दुनियाँमा तिनवटा चिजको कम्पिटिसन हुन्छ गुणस्तरको त्यो कति गुणस्तरीय छ प्राइसको त्यो कति रिजनेबल प्राइसमा उपलब्ध छ तेस्रो डेलिभरीको कतिको टाइमली तपाईँ डेलिभरी गर्नुहुन्छ प्रड्युसनले यसलाई 5 फिटको उचाइलाई त 6 फिटको उचाइ भयो भने हुन्छ भनिदिन्छ नि त त्यस्तै कृषि क्षेत्रको कन्ट्रिब्युसन अरू क्षेत्रले होचो बनाएर केही छैन तर प्रडक्सन चाहिँ प्रोडक्टिभिटी चाहिँ यसको बढ्न पऱ्यो वार्षिक उत्पादन वृद्धिको अघि भर्खरै हामीले कुरा गऱ्यौँ माछा मासुमा 20% वृद्धि दुग्ध उत्पादनमा 19% वृद्धि सब्जी उत्पादनमा 9% वृद्धि इट्स नट ए जोक किलोमिटर बाटो हरेक दिन पेच गर्दैछ अहिले यो वर्षको मात्र हिसाब गर्ने हो भने वर्ष दिनमा हामी अहिले दिनको कुरा गर्छौँ महिना भयो दिनमा कतिवटा जलकै पुग पऱ्यो कति दिनमा पहिले जग्गा यहाँ रोपनीमा जग्गाको मलदल हुन्थ्यो अहिले आना हुन्छ नि त्यस्तै पहिले वर्ष महिनामा कति भन्ने कुरा हुन्थ्यो वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो अहिले दिनमा 5.7 किलोमिटर बाटो कालोपत्र हुन्छ गति त्यो छ वार्षिक उत्पादन वृद्धिको अघि भर्खरै हामीले कुरा गऱ्यौँ माछा मासुमा 20% वृद्धि दुग्ध उत्पादनमा 19% वृद्धि सब्जी उत्पादनमा 9% वृद्धि इट्स नट ए जोक केही भएन एक थरी कराउनेहरू कराएका छन् बोपु बजाएका छन् मान्छेहरूको मनोवृत्ति बच्चम लाग्छ कहिले कहिले अघि पद्माजीले कसो कुरा गर्नुभयो हुन त ठिकै हो सधैँ मान्छे कोही पनि मन्त्री पदमा रहँदैनन् रहिन्जेल बाँचिन्जेल राम्रो काम गर्ने हो पदमा रहिन्जेल राम्रो काम गर्ने हो तपाईँहरूले पनि भन्ने उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु सचिवमा रहिन्जेल राम्रो काम गर्छु डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु तर हिजोको अदालतको फैसलाले प्रभाव त पार्यो होइन त्यो सामान्य कुरा हो त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाई पाई गरे अरे लड्डु खाएछ खुसी भएर जित्यौँ हामीले भने के जित्यो मलाई थाहा छैन के पाउँछन् अब हेर्नुहोस् त्यो लड्डु खाएर मुह मिठा गर्ने हुन्छ नि के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ के पाउँछ मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ राजीनामा देऊ खै यतापट्टि चिन्ता गर्नु पर्दैन यतापट्टि चिन्ता गर्नु पर्दैन को मान्छे कति गरेर हार्ट एट्याक भएर मर्न सक्छ ब्रेन हेमरेज भएर मर्न सक्छ गाडी ठोकिएर मर्न सक्छ प्लेन झरेर मर्न सक्छ जिन्दगीको कुनै ठेगान छैन जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने मरेपछि न मान्छे बेइमान हुनसक्छ न इमान्दार हुनसक्छ मरेपछि केही अर्थ छैन बाँचिन्जेल इमान्दार हुने गतिशील हुने राम्रो काम गर्ने त्यही हो जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा देश विकासको सङ्कल्पमा केही फरक पाउनुभयो फरक हुनुपर्ने आवश्यकतै छैन यो स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै असर गर्छ
मैले भन्ने गर्छु, मैले भन्ने गरे मेरो आफ्नो होइन, शास्त्र भन्दाखेरि राम्रो नराम्रो सजिलो अप्ठ्यारो जस्तोसुकै परिस्थितिमा पनि भन्ने कुरालाई चाहिँ एउटा अर्को भाषामा शास्त्रले परिणत गरेको छ। सम्पत्तौ च विपत्तौ च महताम एक रूपता। अप्ठ्यारो परिस्थिति होस्, सुख होस्, दुःख होस्, सम्पत्ति होस् नहोस्, तर पनि एक समान रहनुपर्छ। जस्तो कि उदय सविता रक्त रक्त शास्त्रौ भए तथा, उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्थाउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ। हामी जन्मिँदा सायद सांसारिक दुःख पाइने धरतीमा आइयो भनेर रोएको हो क्या? हरेक बालक जन्मिने बित्तिकै हुन्छ, मर्दा गए पनि हुँदैन। हामीले आफ्नो कर्तव्य पालना गर्ने हो र हामी दृढताका साथ यो देश बनाइ छोड्ने सङ्कल्पमा अगाडि बढ्छौँ। बनाइ छोड्ने सङ्कल्प, यो देश समृद्ध बनाइ छोड्छौँ, यस देशका जनतालाई सुखी बनाइ छोड्छौँ। कृषि क्षेत्रको यस क्षेत्रमा उलटफेर ल्याउँछौँ। कहिले कहिले एउटा एसिडको टेस्ट कस्तो छ भनेर एउटाले यसो चाखिएर एस लेखो, अर्काले फेरि कन्फ्युजन भयो, स्विट कि छ एस त लेखो, त्योभन्दा बढी लेख्न आएन। त्यसो भएपछि फेरि उनको श्रीमानले फेरि चाख्नु पऱ्यो र दुईजनाले जीवन दिएर एउटा केमिकलको टेस्ट थाहा पाउनु पऱ्यो। सामान्य कुराले एकको होइन धेरैको जीवनसम्म लिँदो रहेछ, त्यो नजानेर होइन, त्यस एसिडले मार्छ भन्ने कुरा थाहा छ। जानी जानिकन त्यो टेस्ट त पत्ता लगाउनै पर्यो, त्यति बेर त्यो टेस्ट पत्ता लगाउने त्यस प्रकारका ल्याब रहेनछ जसले गर्दा टेस्ट पत्ता लगाउने सबभन्दा माध्यम के हो? जिब्रो। त्यस कारण जिब्राको प्रयोग गरेको बेसी गरेर यति बेला भएदेखि त्यो सावरकी सुई, त्यसका लागि त्यो साइन्टिस्ट जोडी मरुपर थियो। आज हामी कमसेकम त्यस जमानामा छौँ जहाँ एस लेखेर फेरि अर्को शब्द डब्लुकिओ लेख्नका लागि फेरि अर्को जीवन दिनु पर्दैन थियो। आज हामी त्यस जमानामा पुगेका छौँ र त्यसभन्दा माथि उठेका छौँ। यस सफलताको लागि तपाईँहरूलाई फेरि धन्यवाद, मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद।